All right, let's get started. Almost I see as a. Okay, I'll start sharing my screen. This one. Okay, you guys can see my screen. VS Code window. Yes, sir. All right, great. Okay, last time कहाँ थियो त हामी सिम्पल एउटा एस्पिरनेट कोर एमबिसी टेम्प्लेट चाहिँ हामीले लिएको थियो हैन त्यो पछि यो लेआउटको बारेमा मास्टर लेआउट फाइल हैन अनि यो भ्यू स्टार्टको रोल हैन यसको बारेमा मैले तपाईहरुलाई एक्सप्लेन गरेको थिएँ हैन भ्यू स्टार्ट अनि लेआउटलाई पुरै डिलिट गरेर नयाँ बनाएको थियौं हामीले सबै हैन अनि यसको रोलको बारेमा भनेको थिएँ मैले तपाईहरुलाई हैन अनि स्पेशली दिस कल हियर हैन रेन्डर बडी ओके अरु भने त तपाईको आफ्नो किसिमको हुन सक्छ यो तल माथि हैन हेडर फुटर आफ्नो नेचरको हुन्छ एभ्री एप्लिकेसनको एभ्री प्रब्लमको हैन तर दिस कल इज नेसेसरी इन हियर रेन्डर बडी ओके सो यो भने के हो त बेसिकली हैन इच एन्ड एभ्री पेजको जुन पेजले चाहिँ यो लेआउटलाई युज गरेछ हैन त्यसको बडी हो बेसिकली त्यो ओके यो बडी चाहिँ गएर यहाँ रेन्डर हुने हो रन टाइममा ओके यदि म /प्राइभेसी मा गए भने प्राइभेसी को सबै बडी गएर यो ठाउँमा रेन्डर हुन्छ तलमाथि यो आउँछ नै हैन हेडर फुटर तर त्यहाँनिर चाहिँ यो सिम्पली एउटा प्लेस होल्डर हो एभ्री पेजको राउट अनुसार एभ्री पेजको बडी चाहिँ यो ठाउँमा रेन्डर हुन्छ ओके त्यति बुझ्नु पर्यो अहिले है अनि हामीले प्राइभेसी र इन्डेक्स दुईटा पेज हैन यिनीहरुसँग अलिकति खेल्ने कोसिस गरेका थियौं हैन होपफुली यो लेआउटको रोल चाहिँ तपाईहरुलाई क्लियर भयो होला हैन र होल एप्लिकेसन भरि तपाईले एउटै यो एचटीएमएल कम्प्लिट एचटीएमएल फाइल चाहिँ एउटै भेट्नुहुन्छ एचटीएमएल फाइल त यिनीहरु पनि एचटीएमएल फाइल हो हैन द एचटीएमएल फाइल विच स्टार्ट्स विथ एचटीएमएल ट्याग हैन हेड सेक्सन बडी सेक्सन सबै कुरा आउने भनेको एउटै फाइल हुन्छ पर एप्लिकेसन ओके र बाँकी भनेको त जस्ट कन्टेन्ट मात्रै हो जुन चाहिँ यो ठाउँमा रेन्डर हुनेवाला हो ओके सबै अरु पेजहरुको भनेको जस्ट बडी मात्रै राइट त्यो कुरो दिमागमा राख्नु पर्यो अब चाहिँ हामी चाहिँ के गरौँ भन्दा अलिकति रियलिस्टिक कुनै यो डेमो भन्दा नि हैन एउटा रियलिस्टिक एप बनाउ न एकदमै सानो हैन के गरौँ त्यसको लागि भन्दा वन्स अगेन म के गर्छु भन्दा योलाई चाहिँ के गर्दिने यो यति चेन्जलाई के पुश गर्दियौं कि योलाई डिलिट गरेर अर्को बनाऊ योलाई पुश गरेर सोर्स कन्ट्रोलमा नयाँ बनाऊ कि योलाई डिलिट गरेर नयाँ बनाऊ कि यही माथि एडिट गरौँ फेरि भन्नुस् त ल नयाँ बनाऊ सर नयाँ बनाउने योलाई डिलिट गर्ने कि पुश गर्दिने यो वाला चाहिँ डिलिटै हान्दिने यो कन्सेप्ट क्लियर भयो नि लेआउटको यताउता चाहिँदैन हैन ओके हुन्छ यो काम गोइङ फरवर्ड गर्छौं भने अरु एपमा हैन ओके त्यसो भने मैले यसलाई सिम्पली डिलिट हान्दिए है त डिलिट नगर भन्ने को रेज योर ह्यान्ड ओके अलराइट आई विल जस्ट डिलिट दिस वान किन यहाँ डिलिट गर्नु म यहाँ सोर्स कन्ट्रोलमा छु त हैन म सिम्पली यहाँ एभ्रीथिङ डिस्कार्ड हान्दिन्छु हैन डिस्कार्ड अल चेन्जेस अरे यार यो बाइक अरुमा पनि छ कि अब के चेन्जहरु ल ठिकै छ म यहीबाट जान्छु अहिलेलाई डिलिट हान्दिए नरहेछ अरु ठाउँमा एनीवे ल त कहाँ छु त म यो टर्मिनलमा गएँ म हैन विष्णु रावल भन्ने हाम्रो प्यारेन्ट फोल्डर भित्र तपाईको आफ्नो नामको फोल्डर के गर्नुस् भन्दा नयाँ एमबीसी एप बनाउनुस् हैन सिम्पल के एप बनाऊ भन्दा के बनाउनुहुन्छ यार ल सिम्पल एउटा इम्प्लोइ को लिस्ट म्यानेज गर्ने इम्प्लोइ म्यानेजमेन्ट भन्नुस् न है सिम्पल सो बेसिकली के गर्ने भन्दा इम्प्लोइ को सिंगल एउटै पेज बनाऊ अहिलेलाई हैन
त्योमा चाहिँ इम्प्लोइहरुको लिस्ट चाहिँ त्यसले देखाउनु पर्यो टेबुलर फर्मेटमा अनि त्यो टेबल चाहिँ हाम्रो बुटस्ट्र्याप छँदैछ डिजाइन हैन त्यसको डिजाइन हामीले दिन सक्नु पर्यो त्यो टेबललाई ओके प्लेन एचटीएमएल टेबललाई बुटस्ट्र्यापको डिजाइन दिनु पर्यो सर फेरि एकचोटी भन्नु न के कस्तो भन्नु भएको थियो एप चाहिँ हजुर कस्तो एप भन्नुभयो अहिले सिम्पल एउटा इम्प्लोइहरुको कलेक्सन वेब पेजमा देखाउन सक्नु पर्यो हामीले ओके मसँग लिस्ट अफ इम्प्लोइहरु छ हैन त्यो इम्प्लोइको लिस्ट चाहिँ हामी वेब पेजमा हैन हाम्रो एप्लिकेसनको वेब पेजमा चाहिँ देखाउने कोसिस गर्छौं कुनै एउटा पेजमा ओके सिम्पली स्ट्याटिक लिस्ट अहिलेलाई ओके त्यति काम गरौँ अनि त्योमै हामी थप्दै जामला ओके गोइङ फरवर्ड सो म त्यसलाई इम्प्लोइ म्यानेजमेन्ट भन्छु बेसिकली हैन त्यो एपलाई चाहिँ नाम चाहिँ .NET न्यू MVC हो हैन टेम्प्लेट चाहिँ नाम चाहिँ म के दिन्छु यसको भन्दा इम्प्लोइ म्यानेजमेन्ट मेबी राइट इम्प्लोइ म्यानेजमेन्ट भन्ने त मैले ल इम्प्लोइ म्यानेजमेन्ट है त एन्टर योले मलाई एउटा टेम्प्लेट दिदियो हैन इम्प्लोइ म्यानेजमेन्ट भनेर अब यो बेसिकली अस्ति हामीले जुन हेरेका थियौं हैन भ्यूजहरु योले दिने भनेको त्यही होम कन्ट्रोलर हो हैन अनि भ्यूमा पनि त्यही होम भित्र इन्डेक्स र प्राइभेसी हैन योलाई रन गरे भने मैले सिम्पली सीडी यो भित्र जानुस् इम्प्लोइ म्यानेजमेन्ट भित्र .NET रन थिचे भने म यो विन्डोलाई भन्दा पनि होल स्क्रिनलाई नै शेयर गर्छु ब्राउजरमा पनि ब्याक एन्ड फोर्थ गरिरहनु पर्छ हामीले ल यहाँ सर्भ गरिरहेछ हैन सिम्पली मैले टेम्प्लेट क्रिएट गरेर रन मात्र गरे है अब यहाँ चाहिँ के गरौँ भन्दा लोकल होस्ट 5001 ओके केही छैन फरक हैन जे नामको हाम्रो एप्लिकेसन हो यो त्यही नाम बनाइदिन्छ त्यसले हैन अरु केही छैन एक्स्ट्रा कुराहरु यहाँ ओके रौ फुटर राख्दिरहेछ हैन हेडर राख्दिरहेछ अनि यो बडी भयो इन्डेक्सको हैन यो भनेको सिम्पली के हो त home/index हो ओके यो चाहिँ डिफल्ट राउट भएर हैन यो लेखे पनि नलेखे पनि त्यही रेन्डर हुन्छ यो वेलकम पेज ओके एक्चुअली राउट चाहिँ यो हो हैन डिफल्ट राउट नै डिफल्ट होम पेज नै यसलाई बनाइदिया भएर मैले यदि यो मेटाएर सिम्पली मैले यो होस्ट मात्रै दिए भने पनि यही नै रेन्डर हुन्छ ओके अर्को भनेको हाम्रो प्राइभेसी हैन यो डिफल्ट टेम्प्लेट हो अलराइट अब के गरौँ भन्दा हाम्रो यो एपलाई चाहिँ कस्टमाइज गरौँ जुन डिफल्ट छ यो डिफल्टलाई अहिले छोड्दियौं हैन एज इट इज नै होस् यिनीहरु हैन यो होम कन्ट्रोलर पनि एज इट इज नै होस् तर हाम्रो एम के भन्दा नयाँ कन्ट्रोलर थप्ने नयाँ पेजहरु बनाउने हैन अन टप अफ दिस वान अब हटाउनु पर्ने कुरा यदि केही हामीलाई चाहिदैन पछि भने पछि हटाउँला हामी अहिले हटाउन स्टार्ट नगरौँ है ओके यो चाहिँ दिएको डिफल्ट टेम्प्लेट हो ल हजुर सर मेरो त्यो लोकल होस्टको लिंकमा जाँदाखेरि त्यो केही पनि देखाउँदैन के योमा केही सर्भ गर्यो नि तिमीलाई हजुर सर त्यो क्रोममा के भन्छ नट सेक्युर भन्छ अनि त्यो कहिले देखाउँदैन के ए त्यो एडभान्समा जाऊ नि त नट सेक्युर भन्छ भने एडभान्समा त्यो सर्टिफिकेटहरुको प्रब्लम हो लोकल सर्टिफिकेटको लागि एउटा कमान्ड इस्यु गर त तिमीहरु ठ्याक्कै त्यो कमान्ड याद भएन मलाई हैन .NET dev certs यो एउटा कमान्ड होला है ओ dev certs स्ट्याक ओभरफ्लो मै जाम न भाइ यो कमान्ड तपाई एकचोटी इस्यु गर्नुस् त सबै जसको त्यो प्रब्लम आइराछ .NET कमान्ड नै हो हैन यही यसमै हैन के गर्नुस् त .NET dev certs .NET dev त्यो सर्टिफिकेटको इस्युहरु आइरा हुन्छ है कहिलेकै अनि के रे केलाई ट्रस्ट गर्ने भन्ने हामीले HTTPS लाई चाहिँ ट्रस्ट गर भन्दिने हो dev certificates के हो यार
HTTPS लाई चाहिँ ट्रस्ट गर भन्ने बेसिकली हैन एन्टर गरे भने वाज रिक्वेस्टेड कन्फर्मेसन अलरेडी प्रेजेन्ट भन्छ मेरोमा हैन तपाईहरुकोमा नि यस्तै भनिरहेछ Do you want to install the certificate भन्ने सर अनि के भन्यो इन्स्टल गरिराख त हजुर भयो सर भयो ल ठीक छ जसको त्यो प्रब्लम आइरहेछ यो गर्नुस् अनि ब्राउज गर्नुस् नआउनु पर्ने हो त्यसपछि प्रब्लम है अब यो .NET CLI को कमान्ड्सहरु थुप्रो छ हेर्नुस् है हामीले अब वन बाइ वन बिस्तारै अहिलेसम्म युज गरे भने त .NET रन .NET बिल्ड हैन तिनीहरु युज गरेर हो .NET न्यू बिस्तारै सबै हेर्दै जान्छौं ल अलराइट अब के गरौँ भन्दा कन्ट्रोलर्समा छु म कन्ट्रोलर्स फोल्डरमा यो फोल्डरमा गएर एउटा नयाँ फाइल बनाउनुस् हामीले गर्न खोजेको के भन्दा नयाँ कन्ट्रोलर एड गर्ने हैन होम कन्ट्रोलर पनि होस् त्यहाँ केही छैन नयाँ कन्ट्रोलर एड गर्ने नयाँ कन्ट्रोलरको नयाँ एक्सन्सहरु बनाउने त्यो भित्र हैन अनि त्यो एक्सन्सहरुको करेस्पोन्डिङ भ्यूहरु पनि क्रिएट गर्ने सबै म्यानुअली गरौँ हामी ओके ल के गर्नुस् भन्दा राइट क्लिक न्यू फाइल कन्ट्रोलर्समा हैन के कन्ट्रोलर भन्नुहुन्छ र यसलाई हामी इम्प्लोइ म्यानेजमेन्टको हो अब इम्प्लोइ म्यानेजमेन्ट भित्र मल्टिपल कन्ट्रोलर पनि हुन सक्छ एउटै कन्ट्रोलर हुन्छ भन्ने छैन एउटा एप्लिकेसनमा अब जति तपाईलाई तपाईको आवश्यकता अनुसार हैन मल्टिपल कन्ट्रोलर्सहरु हुन सक्छ सरी के भन्ने त्यसलाई इम्प्लोइ कन्ट्रोलर भन्ने ल इम्प्लोइ कन्ट्रोलर भन्नुस् न यसलाई है यो कन्ट्रोलरको नाम मैले कसरी दिने मैले कतिवटा कन्ट्रोलर बनाउने एउटा एप्लिकेसनमा यो एक्सपिरियन्सले तपाईले दिने हो हेर्नुस् हैन सबै प्रोग्रामरको कोडरको त्यो थिंकिङ क्यापेसिटी फरक हुन्छ हैन कसैले 5 वटा कन्ट्रोलर बनाए पनि एप्लिकेसन बनाइदेला कसैलाई 10 वटा चाहिएला हैन सो यो एक्सपिरियन्सले दिने हो गोइङ फरवर्ड हैन तर एकदम सिम्पलेस्ट केस बुझौं हामीले जस्ट एउटा कन्ट्रोलर कसरी एड गर्ने त्यो सिकिरा हो हैन रादर देन यो रियल लाइफमा यो हाम्रो इम्प्लोइ म्यानेजमेन्टको त्यो के सिग्निफिकेन्स हुन्छ त्यो होइन कि हैन कन्ट्रोलर कसरी एड गर्ने एक्सन्सहरु कसरी दिने अनि त्यो एक्सन्सको करेस्पोन्डिङ भ्यूहरु कसरी जेनेरेट गर्ने त्यो हो हाम्रो इन्टेन्सन अलराइट ल इम्प्लोइ भने के भयो त मेरो कन्ट्रोलरको नाम भयो र त्यो पछि मैले के भनेको थिए त्योलाई कन्ट्रोलर सफिक्स दिनै पर्छ दिस इज द कन्भेन्सन एमबीसी फलोज र त्यो कन्भेन्सन हामीले फलो गर्नै पर्छ ओके एन्टर जस्तै होम भन्ने कन्ट्रोलरको नाम हो त्यो पछि कन्ट्रोलर दिइराछ नि उले हैन अलराइट ल यो भित्र के गर्नुस् त अब पब्लिक त्यही नाम दिनुस् जे फाइलको नाम छ हैन इम्प्लोइ कन्ट्रोलर के गरे म कन्ट्रोलर ओके पब्लिक क्लास हियर के पब्लिक हैन एउटा पब्लिक क्लास बनाए मैले कन्ट्रोलर क्लास के भन्छ इम्प्लोइ कन्ट्रोलर क्लास हैन कन्ट्रोलर ठीक छ है स्पेलिङ ठीक छ छैन नि CON कन्ट्रोलर ठीक छ अब यो जुन हाम्रो कस्टम क्लासको नाम छ यो कहाँबाट इनहेरिट गर्छ त कलन हैन कन्ट्रोलर भन्ने बिल्ट इन क्लास छ हामीसँग एउटा ओके यो कहाँ छ त इन्टेलिजेन्स मर्यो फेरि इन्टेलिजेन्सले काम गर्नु छोड्यो एकैछिन म यो VS कोड रिस्टार्ट गर्छु है पहिले के दुःख दिन्छ यार के इन्स्टल भइरहेको र यहाँ इन्स्टल भइरहेको जस्तो त लागेन लेट्स होप इट विल कम ब्याक आयो ओके सो अब कन्ट्रोलर भन्ने उले भेट्टाएन नि हैन यो बिल्ट इन हो क्या
हैन। सो कहाँ छ त कुन नेम स्पेसमा छ यो कन्ट्रोल डट मैले थिचेँ भने अथवा यो बल्बमा थिचेँ भने मैले हेर्नुस् त microsoft.spnetcore.mbc भन्ने नेम स्पेसमा रहेछ यो क्लास जुनलाई चाहिँ हामीले इनहेरिट गर्न खोज्दैछौँ। जस्ट इम्पोर्ट द्याट वान हैन। यो नेम स्पेस इम्पोर्ट गर्नुस् अनि इम्प्लोइ कन्ट्रोलरलाई यसरी इनहेरिट गर्नुस्। यो एउटा बिल्ट इन क्लास हो है कन्ट्रोलर चाहिँ। ओके यो होम कन्ट्रोलरमा पनि त्यही गरेर होला उसले कन्ट्रोलरलाई इनहेरिट गरिरहेछ। अब के गरौँ भन्दा यो भित्र चाहिँ यो भित्र हामी एक्सन्स दिउँ हैन। कन्ट्रोलर भित्र हुने भनेको एक्सन्सहरु हो। सो एक्सन्सहरु भनेको बेसिकली सिसाबको भाषामा सिम्पल पब्लिक मेथड्सहरु हो तिनीहरु हैन। ल लेख्नुस् पब्लिक अब यिनीहरुको रिटर्न टाइप चाहिँ एक्सन रिजल्ट हुन्छ हेर्नुस् हैन। यो बिल्ट इन क्लास हो वान्स अगेन हैन। सो यसको इम्प्लिमेन्टेसन योसँगै छ हैन। यो नेम स्पेसमा छ। एक्सन रिजल्ट मैले रिटर्न गरेँ हैन। त्यसपछि म के भन्छु त अब यहाँ चाहिँ मेरो युआरएल कस्तो हुन जान्छ अब भन्दा इम्प्लोइ कन्ट्रोलरको नाम स्ल्याश एक्सनको नाम हो के हैन। कन्ट्रोलरको नाम स्ल्याश एक्सनको नाम। अब इम्प्लोइ भन्ने कन्ट्रोलरको नाम त भइसक्यो इम्प्लोइ आउने भयो युआरएल को यो पार्ट हैन। बाँकी भनेको एक्सन जे बनाउनुहुन्छ तपाईँ त्यही आउने हो यहाँ। ओके फर एक्जाम्पल ल मैले इन्डेक्स बनाएँ भने के बनाउने इम्प्लोइ स्ल्याश लिस्ट भन्ने कि इम्प्लोइ स्ल्याश इन्डेक्सै भन्ने हो कि हैन। मेक सेन्स। यो गर्यो भने यो युआरएलमा चाहिँ एन्टर गरेँ भने अहिले त अब के आउँदैन म त्यो रनै गरे हैन। रन गरे पनि उसले 404 फाल्छ हैन। नट फाउन्ड भन्छ किनकि हामीले यो भ्यू बनाएकै छैनौं हैन। एक्सन पनि लेखेका छैनौं। सो यो इन्डेक्स भन्ने बनाउँ न त ल है। इम्प्लोइ कन्ट्रोलरमा इन्डेक्स भन्ने एक्सन मैले एउटा बनाएँ है त। र जसको रिटर्न टाइप चाहिँ मैले के राखेँ एक्सन रिजल्ट राखेँ। सो एक्सन रिजल्ट भनेको बिल्ट इन एउटा टाइप हो हेर्नुस् क्लास हो हैन। सो यो चाहिँ कुनै पनि एक्सनको कन्ट्रोलरको एक्सन्सको रिटर्न टाइप रिप्रेजेन्ट गर्छ यसले हैन। एक्सनको रिजल्ट नामै हेर्नुस् न हैन एक्सन रिजल्ट। ओके कुनै पनि एक्सनको रिजल्टलाई चाहिँ यसले रिटर्न गर्छ हैन। अब एक्सन रिजल्टको डिफ्रेन्ट कुरा हामीले यहाँबाट रिटर्न गर्न सक्छौं। सिम्पल स्ट्रिङ देखि लिएर भ्यू सम्म हैन अथवा सिम्पल जेसन रिजल्ट हैन जे पनि रिटर्न गर्न सकिन्छ यहाँबाट हैन। सो फर्स्टमा चाहिँ के गर्छु म भन्दा म जस्ट हेर्नु पर्यो क्या यो चाहिँ काम गर्छ कि गर्दैन न र हैन। यो युआरएल इम्प्लोइ स्ल्याश इन्डेक्स काम गर्छ कि गर्दैन। त्यही भएर म सिम्पली के गर्छु भन्दा एउटा स्ट्रिङ रिटर्न गर्छु है त। भ्यू रिटर्न गरिरहेको छैन म अहिले। आई एम फ्रम इम्प्लोइ इन्डेक्स भनेर सिम्पल एउटा स्ट्रिङ रिटर्न गरिरहेको छु है। अब यो एक्सन रिजल्ट भनेको हेर्नुस् जेनेरिक क्लास हो हैन। योलाई हामी यहाँ भन्न पनि सक्छौं क्या यहाँनिर के भन्न सक्छौं भन्दा म स्ट्रिङ रिटर्न गरिरहेको छु है अहिले भन्ने यसलाई। ओके एक्सन रिजल्ट त एक्सन रिजल्ट तर के को एक्सन रिजल्ट स्ट्रिङ। ओके स्ट्रिङ रिटर्न गरिरहेको छु नि त मैले अहिले त्यही भएर। ल यति गरेर म रन गरौँ त एकछिन हैन। सो मैले गर्न खोजेको के भन्दा इम्प्लोइ स्ल्याश इन्डेक्स काम गर्छ कि गर्दैन त। ओके त्यो चाहिँ हेर्न खोजेको हो मैले। ओके हेरौँ त रिफ्रेस गरेँ मैले भने हेर्नुस् त हैन जे हामीले एक्सनबाट रिटर्न गरिरहेको थियौँ एक्ज्याक्टली त्यही कन्टेन्ट यहाँ राखिदियो। अब तपाईहरुले भनिरहनु भयो होला यहाँ कहाँ गयो लेआउट कहाँ उड्यो हैन। लेआउट त त्यो मेनु हेडर फुटर के थियो नि त लेआउटसँग त त्यो किन युज गरेन त यसले भनिरहेको होला कसैले। छ त्यो कन्फ्युजन कहाँ उड्यो होला बाबु त्यो कसैले भन्न सक्छ। इम्प्लोइ स्ल्याश इन्डेक्समा गएँ म सिम्पल एउटा स्ट्रिङ आयो यहाँ लेआउट कहाँ गयो लेआउट कहीँ गएको छैन त्यही छ जहाँ थियो हैन। तर प्रब्लम के हो भन्दा हामीले इन्डेक्सबाट कुनै भ्यूलाई रिटर्न गरिरहेको छैन क्या। स्ट्याटिक एउटा स्ट्रिङलाई रिटर्न गरिरहेछौँ हामीले हैन। रेस्पोन्समा अब के गर्छ यो एसपीडब्ल्यूनेट कोरले भन्दा
यो स्ट्रिङलाई नै रेस्पोन्स होल त्यो बडीको रेस्पोन्स योलाई नै बनाइदिन्छ क्या हैन। यहाँबाट भ्यू रिटर्न गरे पो उसले बुझ्छ त ल भ्यू हो हैन, त्यसको लेआउट पनि केही होला हैन, त्यो यो यस्तो यस्तो ठाउँमा हेर्न थाल्छ अनि त्यसपछि यो भ्यू स्टार्ट हैन यता यता हेर्न थाल्छ यसरी हैन, लेआउट के छ त्यो अनुसार सेट गर्दै जान्छ भ्यू हो भने हैन। अहिले त सिम्पल एउटा स्ट्रिङ छ। ओके ल यसलाई भ्यूमा कन्भर्ट गरौँ न त। अब सिम्पली के भनिदिउँ यो स्ट्रिङ हैन, मैले जस्ट त्यो युआरएल चेक मात्र गर्नु खोजेको हैन। इट्स वर्किङ फाइन इम्प्लोइ/इन्डेक्स हैन। युआरएल बुझ्नुभयो नि है, इम्प्लोइ/इन्डेक्स। ओके कन्ट्रोलर नाम कन्ट्रोलर नेम / एक्सन नेम। अब यो कहाँ छ त, यो युआरएल सेट कहाँ गरेछ, स्टार्टअप सीएस मा। अस्ति पनि कुरा गरेको थिएँ मैले। यो छ नि यो स्टेटमेन्ट f.use राउटिङ, योले चाहिँ हामीलाई राउट युज गर्न हेल्प गर्छ हैन। त्यो पछि इन्ड पोइन्टहरुको टेम्प्लेट दिने भनेको यसले हो। प्याटर्न चाहिँ कस्तो हुनु पर्यो, कन्ट्रोलर नाम / एक्सनको नाम स्ल्याश केही अरु आइडी पनि हुन सक्छ। आइडी भनेको यस्तो, यही एक्सनमा यही इन्डेक्समा मैले फर एक्जाम्पल इन्ट केही भने रे ल हैन, नेम यस्तो भन्ने रे हैन। सो यो पनि अलाउ गर्छ, यो पछि हेरौँला हामी हैन। तर अहिले सिम्पली कन्ट्रोलर / अब यहाँ जुन इक्वल्स टु यो दिएको छ यो चाहिँ डिफल्ट भने हो हैन, यो वरि नगर्नुस् हैन, यो डिफल्ट भ्याल्यु हो होम /इन्डेक्स हैन। तर प्याटर्न चाहिँ के हो त, कन्ट्रोलर नेम / एक्सन नेम, यो चाहिँ दिमागमा राख्नु होला। ल अब के गरौँ भन्दा यो सिम्पल म्याजिक स्ट्रिङ भन्दा पनि हामीले त यो इन्डेक्स भ्यू नै बनाउनु खोजेको हो, त्यही भएर भ्यू भन्ने एउटा क्लास छ बिल्ट इन नै हो फेरि यो पनि। ओके भ्यू भन्ने सिम्पली रिटर्न गरिदिनुस्। र यहाँ स्ट्रिङ होइन, अब यो भ्यू भन्ने त के हो त, भ्यू रिजल्ट हो। अब यो भ्यू रिजल्ट भएर यहाँ म यो हटाइदिन्छु अहिले हैन, माथिको त्यो जुन टाइप प्यारामिटर दिएको थिएँ मैले हैन, त्यो हटाइदिएँ मैले। भ्यू रिजल्ट फर्काउँछ, भ्यू रिजल्टले यो एक्सन रिजल्टलाई इनहेरिट गर्छ क्या। ओके यो बेस क्लास हो सबैको हैन। F12 थिच्यो भने एब्स्ट्र्याक्ट बेस क्लास, हेर्नुस् त हामीले एब्स्ट्र्याक्ट बेस क्लास बनाएको थियौँ नि इनहेरिटेन्स सिक्दाखेरि, याद छ तपाईहरुलाई भने। इभन यो एब्स्ट्र्याक्ट बेस क्लासले पनि एउटा इन्टरफेसलाई इनहेरिट गरिरहेछ हैन। तपाईले त्यसको रिटर्न टाइप आई एक्सन रिजल्ट राखे पनि हुन्छ। ओके यो राखे पनि हुन्छ, यो राखे पनि हुन्छ। अब योलाई अरूले इनहेरिट गर्छ फेरि, भ्यू रिजल्टले इनहेरिट गर्छ, जेसन रिजल्टले इनहेरिट गर्छ यो एक्सन रिजल्टलाई हैन। सो त्यो पछि आउला, अहिले म यो सबै कुरो भन्दिन अहिले हैन, अलि बढी हुन्छ। सो यति गर्नुस्, एक्सन बनाउनुस् एउटा पब्लिक भन्ने हैन, जसको रिटर्न टाइप चाहिँ एक्सन रिजल्ट राख्नुस् हैन, अथवा आई एक्सन रिजल्ट राख्नुस्, इट्स अप टु यु हैन, केही फरक पर्दैन। यो इन्टरफेस राखे पनि हुन्छ हैन, यो एब्स्ट्र्याक्ट बेस क्लास राखे पनि हुन्छ। ओके जस्ट रिटर्न भ्यू गरिदिनुस् यहाँनिर। ओके अब रिटर्न भ्यू गर्ने बित्तिकै इम्प्लोइ/इन्डेक्स मा जाने बित्तिकै उले के खोज्छ भन्दा, एकैछिन है म यसलाई रन गरिहाल्छु है। वाच रन गरौँ न यार है, .net वाच रन गरे भने यो फाइलको चेन्ज अटोमेटिकली लिन्छ, आफै बिल्ड हान्छ हैन। ओके अब हेर्नुस् त, मैले रिफ्रेश गरे भने के हुन्छ होला रिजल्ट, यस्तो हुन्छ। के भन्छ त, इन्टरनल सर्भर एरर भन्छ। भनेको भ्यू इन्डेक्स वाज नट फाउन्ड रे हैन, रिटर्न गर्न खोजिरहेछौँ इन्डेक्स भ्यू हामीले। इन्डेक्स एक्सनमा हो भने उले खोज्ने भनेको इन्डेक्स नामकै भ्यू हो, जुन एक्सनको नाम छ त्यही नामको भ्यू खोज्छ। तर अफ कोर्स भेटाउँदैन, अनि एरर फाल्दियो हैन, भेटाउँदैन नि, बनाएकै छैन अनि इन्डेक्स भ्यू हामीले। ल बनाउनुस् अब, जस्तै यो होम कन्ट्रोलरको लागि होम भन्ने यसरी बनाइरहेको थियो नि उले, यो इभ्री एक्सनको भ्यूहरु हो, त्यसरी नै बनाउनुस्। भ्यूज भित्र जानुस्, राइट क्लिक गर्नुस्, एउटा फोल्डर थप्नुस्। त्यो फोल्डरको नाम के दिनुस् त, कन्ट्रोलरको नाम दिनुस्। के हो त कन्ट्रोलरको नाम, इम्प्लोइ। राइट भ्यूज भित्र है। अब यो भित्र चाहिँ के गर्नुस् त, नयाँ एउटा फाइल थप्नुस्। त्यो फाइल त्यो इम्प्लोइ कन्ट्रोलरको यो फाइल बन्यो, कुन हुनेछ त, एक्सनको नाम index.cs.html। अब भ्यू रेजर भ्यू हो हैन, त्यही भएर एक्सटेन्सन के हुन्छ त,
csap.html नाम चाहिँ इन्डेक्स दिएँ मैले इन्डेक्स भनेको एक्सनको नाम इन्डेक्स छ ओके एन्टर अलराइट अब यो भित्र जेसुकै दिनुस् अब एचटीएमएल लेख्नुस् csap लेख्नुस् हैन इट्स अप टु यु ल म सिम्पल एउटा h1 ट्याग दिएँ मैले इन्डेक्स html भित्र हैन के भन्छु भन्दा all employees भन्छु है त ल ओके all employees मात्रै भने है त मैले इन्डेक्समा अनि यो भन्दा तल अब एउटा टेबल बनाउँला अनि एक काम गरौँला एकछिनमा हैन यति भने मैले यति त भनेर यहाँ प्रब्लम दिइहाल्यो यसले के भन्छ यहाँ वाच गर्नु इन्डेक्स इन्डेक्स बनाएँ त मैले अब के हो यो साथी अब ल्याला कि ठिक छ अब मैले रिफ्रेश गरेँ भने एक्ज्याक्ट त्यही पेज हैन अब पायो उले इन्डेक्स भ्यू पायो बनाछ पाउनै पर्यो हैन अब त्यो इन्डेक्समा के छ त अल इम्प्लोइज छ त्यो एज अ बडी यहाँ रेन्डर भयो र हेर्नुस् त यो हजुर एरर गएन सर आइरहेको छ एरर गएन यो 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 CSHTML को चेन्जेसलाई उले लिन सकेन के हैन खै लिइराछ त यार चेन्ज गरेर फेरि उ गर न कहीं चेन्ज गर न तिम्रो फाइलमा CSHTML अथवा यहाँ हैन चेन्ज गर्देऊ न चेन्ज गर्ने बित्तिकै उले लिइहाल्छ के टिपिहाल्छ चेन्ज गर सेभ गर सबै कुरो भ्यालिड हुनु पर्यो फेरि कहीं पनि एरर हुनु भएन हेर्नुस् त माथि यो लेआउट चाहिँ अटोमेटिकली लियो यसले किन होला कसैले फुटर पनि छ यहाँ अनि यो पनि छ किन होला भन्न सक्छ कसैले यो त नयाँ पेज हो नि त स्ल्याश इन्डेक्स भन्ने कम्प्लिटली नयाँ पेज हो भर्खर हामीले बनायो तर यो लेआउट मैले कतै भन्या छु र यहाँ भन्या छु यो लेआउट यताउता भनेर यो लेआउट त छैन नि त यहाँ त हैन इन्डेक्स पेजमा त तर लिइराछ यसले कसरी एनीवन कसरी view start.cshtml मा लेआउट दिइराछ नि सर त्यसले सबैले काम गर्छ भने हैन र एक्ज्याक्टली मैले त्यही आन्सर खोजिरहेको थिएँ है हो के त रिजन भन्दा यो हो भ्यू स्टार्टमा जुन छ नि योले बेसिकली भन्या के हो भन्दा यो एप्लिकेसनमा यो भ्यूज भित्र जति पनि पेजेसहरु छ यो जुनसुकै फोल्डर होस् जुनसुकै जेसुकै होस् सबैको लेआउट चाहिँ यो हुन्छ है भन्ने हो ओके त्यही भएर हामीले यहाँ भ्यूहरु जुन क्रिएट गर्छौं त्यसको बाइ डिफल्ट लेआउट चाहिँ यो हुन जान्छ भ्यू स्टार्टमा जे छ त्यो हुन जान्छ ओके हैन तपाईले छुट्टै लेआउट युज गर्नु छ हैन लेआउट फाइल छुट्टै छ भने दिनुस् यही इन्डेक्स पेजमै दिनुस् यहाँ पनि त दिन सकियो नि माथि @ गरेर त्यो पनि दिएको थियौं हामीले हैन ल त अनि हाम्रो आइसक्यो यो अल इम्प्लोइज रेन्डर भइसक्यो अब के गरौँ त हाम्रो एम भने के हो यहाँ चाहिँ नम्बर अफ इम्प्लोइजहरु आओस् भन्ने हो हाम्रो चाहना हैन एउटा टेबुलर फर्मेटमा त्यसको लागि चाहिँ एउटा टेबल मैले क्रिएट गर्नु पर्यो टेबल HTML मा क्रिएट गर्नु तपाईलाई दुःख हुन्छ जस्तो लाग्दैन मलाई यु नो अल दैट हैन tr टेबल ट्याग हैन td सबै तर हामीसँग बुटस्ट्र्याप अलरेडी भएर यहाँ हैन उले बुटस्ट्र्याप अलरेडी दिएको होला मलाई बुटस्ट्र्यापमै बनाउनु त्यो टेबल हैन बुटस्ट्र्याप होला यहाँ हैन अलरेडी छ बुटस्ट्र्याप पनि बनाउँ न ओके त्यसो भने म बुटस्ट्र्यापमा गएँ बुटस्ट्र्याप गेट बुटस्ट्र्याप हैन 4.3 नै हो हामीले उता के थियो 4.3 नै जसला के थियो है साथीहरु के थियो भर्जन 4.3 4.3 मै छम ठीक छ हैन तर मैले चाहेको भने कुन हो त टेबल हो टेबलको लागि के न के डिजाइनहरु त दिएको होला यसले बुटस्ट्र्यापले पक्कै पनि धेरै पपुलर कम्पोनेन्ट हो त्यो टेबल भने खोजौं न यार यो टेबल भन्ने यहाँ छ कहाँ रहेछ यो कन्टेन्ट भित्र रहेछ ओके
ल अब जस्तो खाले टेबल तपाईँलाई चाहिन्छ उ मजाले यस्तो रेन्डर गर्नु चाहनुहुन्छ भने यसलाई कपी गर्नुस् हैन यसलाई यो कालो ब्ल्याकमा यो लाइटमा भयो हैन दिस इज गुड अरु हेरौँ न खै त अलिकति bordered tables रे stripped rows यो युज गर्छु है त म यो ठीक लाग्यो मलाई खै त यार ल यो युज गर्छु म है टेबल हेड अप्सन्स भन्छ के भन्छ के भन्यो यो whatever ल म चाहन्छु मेरो टेबल यस्तो देखियोस् है त यहाँनिर जुन देखिरहेछ नि है हो भने म कुन कपी गरौँ त यो कपी गर्छु अब यो भित्र दुईटै टेबल छ क्या दुईटै छ दुईटै किन चाहियो त यार मलाई दुईटै चाहिँदैन नि ऊ यहाँ टेबल ट्यागबाट स्टार्ट गर्नुस् यहाँ टेबल इन ट्यागसम्म लिनुस् यतिलाई कपी गर्नुस् ओके यतिलाई कपी गरेँ मैले कहाँ राखेँ त इन्डेक्स पेजमा राखेँ राइट यहाँ अलिकति प्रब्लम आयो यो @ भने त हाम्रो CSHTML पेजमा त यसको स्पेशल मिनिङ छ नि त त्यही भएर त्यसलाई हटाइदिनुस् जहाँ जहाँ @ भर्छ त्यहाँ एम्प्टी बनाइदिनुस् त्यसलाई यो पेजमा हैन नभए एरर आउँछ आइहाल्यो नि तल एरर सेभ गर्नुस् इट शुड बी फाइन @ हटाइदिनुस् यो @ पछि आउने भनेको सिसाब कोड हो क्या @MDO गर्यो भने ऊ MDO नामको यहाँ खोज्छ क्या भेरिएबल नेम खोज्छ पाउँदैन अनि एरर दिन्छ हैन त्यो @ हटाइदिनुस् यसलाई ल यहाँ गएँ म भने रिफ्रेश गरेँ भने मजाले एउटा टेबल मलाई रेन्डर गरिदियो त्यसले हैन यो भने कुन हो त यो इन्डेक्स पेजमा छ इन्डेक्स पेजको बडी हो यो ओके यहाँसम्म भयो सबैको भयो एभ्रीवन सर भएको छैन ओके के प्रब्लम भयो सर त्यो बुटस्ट्र्यापको कोड गरेपछि फेरि रन गरिरहनु पर्छ कि पर्दैन तिमीले वाच रन गरे हैन र यहाँ गरेको थिएँ सर अघि न अनि सेभ गर नि त नि सेभ गर्ने बित्तिकै उले आफै टिपिहाल्छ नि सेभ गर तर एरर आयो भने यो @ ले एरर दिएको यस्तो थियो क्या अघि फर्स्टमा कपी गर्दा उयो @ ले दुःख दिन्छ क्या यो भनेको @ पछि आउने चिज भनेको सिसाब कोड हो क्या उले के भनिरहेछ हेर्नुस् त MDO डज नट एक्जिस्ट इन करेन्ट कन्टेक्स्ट भनेको MDO नामको भेरिएबल मागिरहेछ उले माथि बुटस्ट्र्यापलाई के थाहा उसको त्यो टेबल हामीले यो CSHTML मा युज गर्ने हो संसारको सबै फ्रेमवर्कले युज गर्छ त्यो बुटस्ट्र्यापको टेबल त हैन तर हाम्रो CSHTML मा चाहिँ @ को विशेष महत्त्व छ के त्यही भएर त्यसलाई @ लाई हटाइदिनुस् अहिले सर तपाईले अघि एकैचोटी चेन्ज गर्दा के पो गर्नु भएको थियो त्यो फाइन्ड रिप्लेस कन्ट्रोल F थिच्नुस् न त्यो फाइलमा @ अनि रिप्लेस केही पनि नगर्नुस् यो रिप्लेस पार्टमा केही नराख्नुस् अनि यहाँ माथि यो रिप्लेस अल कन्ट्रोल F भयो सबैको यस सर राइट ग्रेट कसको भयो ल रेज योर ह्यान्ड just 2 people that's it 4 5 6 okay एकदमै सिङ्कमा हुनु पर्यो है मैले जे गरिरहेको छु यहाँ छैन प्रब्लम छ भने प्लिज शाउट आउट विल ट्राई टु रिजल्भ दैट भ्युज नै भेटेन भन्छ त अझै के भेटेन बाबु भ्युज भ्यू भेटेन भनेपछि तिम्रो के कतै न कतै स्पेलिङ यताउता मिस्टेक भयो तिम्रो यो इन्डेक्स हैन अनि यो कन्ट्रोलरको नाम यो सबै कुरो म्याच हुनुपर्छ यो MVC को कन्भेन्सन हो
हैन त्यो कन्भेन्सन त्यो रुल फलो गर्नै पर्छ हामीले कि यो इम्प्लोइको फोल्डरको नाम तिम्रो मिस्टेक भयो होला टाइपोहरू भयो होला केही एक्ज्याक्ट सेम छ भने ठ्याक्कै यही हुनु पर्यो फोल्डरको नाम अनि भित्र भ्यूको नाम पनि इन्डेक्स हुनु पर्यो बाँकी कसको बाँकी छ त अञ्जली अनुषा आयुष कस्मिक के भइरहेको तिमीहरूको साथीहरू सर हजुर मेरो नि यो इम्प्लोइ वाला लिँदै लिएन त्यो अघिको मात्रै आयो पछिको आउँदै आएन अघिको आयो भने के स्ट्रिङ मात्रै त्यो इन्डेक्स यो इम्प्लोइ बनाएको वालाको केही पनि आएन के भन्छ इरर के भन्छ त्यो भन न मलाई खै त्यसमा नि केही नि भनेको छैन शेयर योर स्क्रिन फास्ट एकछिन सर हुँदैछ सर मेरो पेज कान्ट बी फाउन्ड भनेर /employee/index इम्प्लोइज हैन नि त इम्प्लोइज भन्ने बनाएको छ र तिमीले कन्ट्रोल इम्प्लोइ नै बनायो ओके राउट चाहिँ /इम्प्लोइ/ हुनु पर्यो ठिक छ खै त त्यो इम्प्लोइ कन्ट्रोलर भयो यो त इन्डेक्स HTML भयो ठिक छ कहाँ छ त्यो भ्युज भित्र इम्प्लोइ यो आइकन्सहरु यताउता राखिहाल न तिमी यो आइकन लाइब्रेरी जति पनि पाउँछ एक्सटेन्सनमा जाऊ त तिमी यो एक्सटेन्सन के त्यो लेफ्ट मलाई कन्ट्रोल देऊ त हो यहाँ जाने पोस्टमा हैन अनि यो आइकन्सहरु सबै आइकन लाइब्रेरी थुप्रो पाउँछ क्या त्यो इन्स्टल गरिहाल हैन VS कोड आइकन्स यही राखे पनि भयो हैन यो राख्यो भने नि तिम्रो अलिकति सुन्दर देखिन्छ क्या हाम्रो प्रोजेक्ट स्ट्रक्चर अनि त्यो आइडेन्टिफाई गर्न इजी हुन्छ क्या हामीलाई हैन कुन फोल्डर के हो भनेर यत्रो धेरै चाहिँ आइकन लाइब्रेरीहरु जुन इन्स्टल गरे पनि भयो ल तिम्रो इम्प्लोइ एक्सन रिजल्ट इन्डेक्स भ्यू ठीक छ सबै ठीकठाक छ अब के गरौँ भन्दा VS कोड आइकन्स रिस्टार्ट गर्दा भन्दैन यसले हेर त उ मजाको बनाइदियो नि सबैलाई फोल्डरहरुलाई एभ्रीथिङलाई हैन मजाको स्ट्रक्चर बनाइदियो यसले इम्प्लोइ ठीक छ यो फाइलको नाम के थियो यो खै यता सरौ त म बुझ्दैन यता हुन्छ त्यही त छिटो कन्ट्रोलर इम्प्लोइ कन्ट्रोलर ठिकै छ त सबै ठीक छ तिम्रो बिल्ड भएको छैन जस्तो लाग्यो एकचोटी के गर्छ है साथीले कट डाउन गरेँ मैले .net किन हान्दिम है त इम्प्लोइ सबै ठिकै लाग्यो मलाई त ल फाइनली गरौँ
खै त कहाँ गयो क्या हो गया .NET रन थिच्नुस् न अब ल बिल्ड गर्नु लास्टै टाइम लाग्यो त 25 सेकेन्ड भने त इट्स टु मच ल हेर्नुस् त यहाँ यो URL मा कन्ट्रोल थिचेँ है त मैले कन्ट्रोल आएन हजुर आएन तिमीले हेरिरहेछौ चेक गरिरहेछौ त्यही अघि न सुरुवात जे थियो त्यही आयो खै मलाई त्यो हेर्नु पर्यो तिमीले के शेयर गरे हो यो विन्डो मात्रै एकछिन मलाई ब्राउजर हेर्नु पर्यो क्या रिसेयर गर न होल स्क्रिन रिसेयर गर गर्दैछु पुरेर बसिरहेछ साथीहरू फास्ट ओके भयो ठिक छ ठिक छ खै त त्यहाँ क्लिक गर /employee/index आना माथि अरे कन्ट्रोल Z /employee कन्ट्रोलर को /index मा चाहिँ गइरह्यो हामी म के भन्छ हेरौँ त एरर आइरहेछ त हे पागल भन्छु म त अनि यहाँ जानु पर्यो नि URL मै नगइकन आएन भनेर हुन्छ त है अरू पनि है तिमीहरू जसको भइरहेको छैन ख्याल गर्नुस् त्यो कुरो ल URL मा जानु पर्यो अलराइट अरूको एनीवन नभएको अरू सुजाता सन्देश सगुनको त भर्खर भयो गरे सुजाता उत्सव अञ्जली अनुषा प्रवेश रूपेश भइसक्यो तिमीहरूको ल ओके फाइन ग्रेट ल ठिक छ अलराइट सर हजुर मेरो अनह्यान्डल एक्सेप्सन भनिरहेछ के कहाँ ह्यान्डल गरेनौ फेरि तिमीले शेयर गर छिटो फास्ट बी क्विक त्यही भएर मैले बोल्नेलाई एकदम केयरफुली सुन्ने गर क्या तिमीहरू employee/index पाएन रे ल जाऊ उता कोडमा जाऊ इन्डेक्स पाएन भने तिमीले केही न केही मिस्टेक गर्यौ त्यहाँ के कहीँ न कहीँ टाइपो भएको छ के खै कोड खै तिम्रो भयो सर खै केही देखेन पो देखियो बिचमा यो ओके देखियो तिमी पनि यो आइकन लाइब्रेरी इन्स्टल गरिहाल है त्यो सजिलो हुन्छ यार ल ठिकै छ बिस्तारै जाऊ त्योमा बिस्तारै गर्नु पछि गर्नु अहिले चाहिँ म कोडमा पख त उता जाऊ त हैन त्यो माथि उता क्लिक गर नि त्यहाँ भ्युज भित्र इम्प्लोइ ठिक छ इम्प्लोइ भित्र के बनाएको तिमीले त्यो index.cshtml बनाउनु भने हैन मैले view.cshtml बनाइदिएको यार पाण्डेजी यार यस्तो मिस्टेक त गर्नु भएन नि एक्सनको नाम जे छ मैले 6 चोटी भने होला एक्सनको नाम जे छ ठ्याक्कै त्यो आई पनि क्यापिटल अनि सजिलो हुन्छ क्या कन्भेन्सन फलो गर्नै पर्यो फाइलको नाम त्यसै पनि क्यापिटलाइज नै हुन्छ अलवेज बी केयरफुल अनि अर्को कुरा त्यहाँ जाऊ त इम्प्लोइ कन्ट्रोलरमा इम्प्लोइ के हो यो कोड फर्मेटिङ हेर त यसको ताल शिफ्ट अल्ट एफ थिच
ठिक छ मिलाइदियो अनि सेभ गर यसलाई कन्ट्रोल एस तल लिएन कन्ट्रोल वाचमा छैनौ तिमी .net वाच हो सर हो भने त तल आफै लिनुपर्ने हो नि त्यसले छैन भने कन्ट्रोल सी थिच तल टर्मिनलमा गएर हैन फेरि .net रन .net वाच रन गर ल अब हुन्छ होला है you can turn off your sharing all right ल ठीक छ अब हेर्नुस् त हामीले के गर्यौं भन्दा बेसिकली एउटा स्ट्याटिक लिस्ट हैन सिम्पली केही चेन्ज गरे छैन हामीले उदाहरण बुटस्ट्र्यापले जे दिएको थियो सबै कुरो यहाँ स्ट्याटिकली सबै यहाँ राख्दियौं हामीले हैन अब के गरौँ भन्दा नि हाम्रो यो त डेफिनेटली यो एम होइन हैन हामीले के गर्नु पर्यो भन्दा मसँग लिस्ट छ यहाँ अलरेडी मसँग एउटा इन मेमोरी कलेक्सन छ हैन अब पछि गएर त त्यो डाटाबेसबाट आउला त्यो कलेक्सन डाटाबेस प्रोग्रामिङ गर्दाखेरि हैन अहिलेलाई के गरौँ भन्दा सिम्पली मसँग एउटा इन मेमोरी कलेक्सन छ लिस्ट अफ इम्प्लोइहरू छ त्योलाई लएर मैले यहाँ यो पेजमा रेन्डर गर्नु पर्यो न कि यो स्ट्याटिक लिस्ट यस्तो हैन बुझ्नुभयो त सो त्यसको लागि त्यो मोडलहरू कसरी बाइन्ड गर्ने त हामीले इन्डिभिजुअल पेजमा त्यो कुराहरू सिकौँ है त सो बिफोर दैट मैले के भने इन मेमोरी लिस्ट छ इम्प्लोइको लिस्ट छ भनेपछि त्यो लिस्ट बनाउनु पनि त पर्यो नि म्यानुअली हामीले हैन सो त्यसको लागि इम्प्लोइ भन्ने क्लास पनि चाहिएला इम्प्लोइ पर्सन वाटेभर हैन त्यसको कलेक्सन पनि बनाउनु पर्ला लिस्ट अफ इम्प्लोइ भनेर इनिशियलाइज गर्नु पर्ला जुन हामीले हिसाब सिक्दा गरेका थियौं सो गर्नुस् एक्ज्याक्टली त्यही गर्नुस् यही बनाउनुस् ल केही छैन अहिले यही फाइलमा कन्ट्रोलर इम्प्लोइ कन्ट्रोलर भित्रै बनाउनुस् पछि त्यसलाई रिफ्याक्टर गरौँला अर्को ठाउँमा लगाउँला ओके ल पब्लिक क्लास इम्प्लोइ भन्नुहुन्छ कि पर्सन भन्नुहुन्छ के भन्नुहुन्छ अब पर्सन इम्प्लोइ पर्सन भन्छु यार म है ओके पर्सन त हो नि इम्प्लोइहरू भने अलराइट के फिल्ड राख्नु पर्यो ल भन्नुस् त प्रोपर्टीहरू एज अ प्रोपर्टी बस्ला त्यो फिल्डहरू हैन स्ट्रिङ के भन्ने फर्स्ट नेम भन्ने फर्स्ट नेम हैन अब तपाईको हिसाबको नलेज यहाँ काम लाग्छ यसरी सरनेम हैन फर्स्ट नेम सरनेम एकैछिन है साथीहरु सरनेम अरु के राख्ने ल अरु के भन्ने एड्रेस मेबी स्ट्रिङ राइट एड्रेस पनि राखेँ मैले ल अरु एक दुईटा अरु भन्नुस् न ल अरु डाटा टाइप भन्नुस् न यार सबै स्ट्रिङ भयो कन्ट्याक्ट इन्फो कन्टेन्ट इन्फो क्यारेक्टर म जेन्डर भनिदिन्छु है त जेन्डरलाई क्यार उ बनाइदिएँ है त मैले एम एफ गरौँला हामी हैन अर्को कुनै डाटा टाइप ल स्यालेरी इन्टिजर के बनाऊ इन्टिजर कन्ट्याक्ट नम्बर हुन्छ होला नि ए ओके फोन नम्बरहरू नर्मली एज अ स्ट्रिङ नै रिप्रेजेन्ट हुन्छ हैन नम्बर भन्दा पनि स्यालेरी नै भनिदिउँ यार ल है सबै मान्छेको स्यालेरी हुन्छ अनि हुन त हुँदैन अब एनीवे ल ठीक छ अलराइट सिम्पल एउटा बनाएँ मैले र यो कुनै प्रोपर्टीको यदि डिफल्ट भ्यालु तपाईहरुले दिनु छ भने यसरी यहीँनिर इक्वल्स टु दिन सक्नुहुन्छ है फर एक्जाम्पल मैले यसको डिफल्ट भ्यालु क्यारेक्टर हो सिंगल कोट क्यारेक्टर हो नि त टाइप एभर सिंगल कोट ल मेल फिमेल के दिनुहुन्छ द एम दिदिएँ मैले है त यदि कसैले कुनै पर्सन अब्जेक्टको जेन्डर प्रोपर्टी चाहिँ सेट गरेन भने त्यसको भ्यालु डिफल्ट के हुन्छ त एम हुन्छ मेल राइट सो यसरी डिफल्ट भ्यालु यही असाइन गर्न मिल्छ है डिफल्ट भ्यालु फर प्रोपर्टीज भनेर यो बुझ्नु पर्यो तपाईहरुले यसरी दिने हो यो सिन्ट्याक्स चाहिँ इक्वल्स टु प्रोपर्टी डिफाइन गर्ने इक्वल्स टु समथिङ दिस इज डिफल्ट भ्यालु अलराइट
अब पर्सन बनाइसक्यौँ हामीले पर्सन क्लास हैन त्यसको 5वटा प्रोपर्टी पनि लेख्यौँ हामीले अब यसको यो पर्सनहरुको कलेक्सन बनाउनुस् न कहाँ बनाउनुहुन्छ ल यही भित्र बनाऊ हामी ल है इन्डेक्स भित्रै इन्डेक्स एक्सन भित्र ल बनाउनुस् त फर्स्टमा त के गर्ने त लिस्ट अफ पर्सन मैले एम्प्लोइज भन्नुस् ल यसलाई के भन्नु अब फर्स्टमा यो लिस्ट भन्ने कहाँ हुन्छ रे कुन नेम स्पेसमा यो यहाँ चाहिँ भने उ system.collections.generic हैन त उ माथि इम्पोर्ट गर्नुस् यसरी त्यसपछि लिस्ट पायो उले भेटायो इक्वल्स टु न्यू लिस्ट अफ पर्सन अलराइट अब यो एम्प्लोइज भन्नेमा एड गर्दै जानु पर्यो के एड गर्ने हो त लिस्ट अफ पर्सन त्यसको लागि पर्सनको अब्जेक्ट्सहरु चाहियो हामीलाई हैन पर्सन ल p1 भन्नुस् एम्प्लोइ 1 भन्नुस् ल हैन न्यू पर्सन राइट अब त्यसको डिफरेन्ट भ्यालुहरु दिनुस् अब यो डिफरेन्ट तरिकाले इनिशियलाइज गर्न सक्नुहुन्छ हैन आफ्नो तरिकाले इम्प्लिमेन्ट गर्नुस् यहाँ कन्स्ट्रक्टर बनाएर यो सबै कुराहरु त्यही कन्स्ट्रक्टर भित्र इनिशियलाइज गरेर त्यसरी पनि गर्न सक्नुहुन्छ हैन अहिले म डाइरेक्ट वेमा जान्छु के छ त्योसँग फर्स्ट नेम छ हैन फर्स्ट नेम दिनुस् केही ल विष्णु भने मैले हैन कमा सरनेम छ हैन अरे यार कमा रावल भने मैले यसलाई हैन अर्को के छ हाम्रो एड्रेस छ क्यारे हैन यहाँ आफै भेटाउँछ उले इन्टेलिजेन्सले यो भित्र यो पर्सन भन्ने क्लासमा भएको प्रोपर्टिजहरु यहाँ आफै दिन्छ उले हैन मैले सिम्पली के गरिरहेछु भन्दा यही इनिशियलाइज गरिरहेछु के हैन सो यो अब्जेक्ट इनिशियलाइजर सिन्ट्याक्स भन्छ यसलाई है तपाईहरुले बेसिकली के गर्नुहुन्थ्यो नर्मली भन्दा सायद यो सिन्ट्याक्स हामीले हेरेका छौं छैनौं के अहिलेसम्म यसरी गर्नुहुन्थ्यो नि त एम्प्लोइ 1 डट फर्स्ट नेम गर्नुहुन्थ्यो नि हैन सो यसको चाहिँ सर्टकट हो के ओके यसरी यो लगाइदिए मैले हैन अब्जेक्ट इनिशियलाइजर सिन्ट्याक्स यहाँ लेखिदिन्छु है कि यो टर्महरु थाहा पाउनु धेरै जरुरी छ हेर्नुस् अब्जेक्ट इनिशियलाइजर सिन्ट्याक्स ओके लट यो यहाँ सेमिकोलन भएर हो ओके एड्रेस भन्नुस् ल के भन्नुस् काट्नु अरे यार कहाँ हो नो त्यसपछि अर्को के थियो म डिफल्ट भ्यालु नै एम छ म यो जेन्डर किन दिइरहनु हैन स्यालेरी दिन्छु है त सिधै स्यालेरी के हो डबल पो हो त के अरे हैन ल 200 रुपैयाँ हैन अलराइट है त यो मैले एउटा अब्जेक्ट बनाए अब्जेक्ट बनाएर त्यसको प्रोपर्टिजहरु पनि मैले यही इनिशियलाइज गर्दै ओके सिमिलरली अर्को अब्जेक्ट बनाउनुस् हैन त्यसलाई पनि इनिशियलाइज गर्नु यो सिंगल एउटै लाइनमा पनि लेख्न सकिन्छ है यो पुरै यो मल्टिलाइन हुनुपर्छ जरुरी छैन यसरी इट्स अप टु यु हैन जुन सजिलो लाग्छ तपाईहरुलाई यसले कम स्पेस लिन्छ होला पक्कै पनि इनलाइन गर्यो भने हैन राइट ल इनलाइन नै गर्दिए मैले ओके सिम्पली यसलाई कपी गरे पेस्ट कपी पेस्ट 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 ल जा हैन एम्प्लोइ 2 एम्प्लोइ 3 एम्प्लोइ 5 एम्प्लोइ 5 एम्प्लोइ 6 ओके अब यहाँ चेन्ज गर्नुस् नामहरु जे गर्नु छ गर्नुस् हैन अब के गरे मैले भन्दा एम्प्लोइज मा यिनीहरुलाई एड पनि त गर्नु पर्यो नि हैन र हैन सो योलाई म माथि भन्नु बनाउनु भन्दा पनि सो बेसिकली हामीले इन मेमोरी एउटा लिस्ट बनाइरा हो के पछि चाहिँ यो सबै डाटाबेसबाट आउँछ हामीले यसरी बनाइरहनु पर्दैन हैन डाटाबेसको टेबलमा स्टोर भए हुन्छ हैन हामीले नै स्टोर गर्छौं हैन इन्सर्ट गर्छौं पछि त्यसलाई तानेर यो केही गर्नु पर्दैन यस्तो अब टाइमिङ हामीले डाटाबेस प्रोग्रामिङ स्टार्ट नगरिसके भएर ल पेस्ट गरे मैले यहाँनिर म यहीँनिर इनिशियलाइज गर्दिन्छु यसलाई हैन व्हाई नट मसँग सबै अब्जेक्टहरु छ नि त एम्प्लोइ 1 छ मसँग एम्प्लोइ
2 छ मसँग इम्प्लोइ, 3 छ मसँग इम्प्लोइ, 4 इम्प्लोइ, ल 6 वटा इम्प्लोइहरुको कलेक्सन है त। यसरी मैले यसलाई इनिशियलाइज गर्दिए राइट। अब म के भयो यो यही एक्सन भित्र गर्नुपर्छ जरुरी छैन है यो काम यही पर्सन भित्र नि गर्न सक्नुहुन्थ्यो एउटा मेथड बनाएर अनि त्यो मेथडलाई यहाँ कल गर्न सक्नुहुन्थ्यो। ओके अब यो इम्प्लोइज भन्ने जुन हाम्रो लिस्ट छ हैन इन मेमोरी लिस्ट योमा चाहिँ 6 वटा इम्प्लोइहरु छ अहिले राइट। अब योलाई म के गर्छु सिम्पली भन्दा यो भ्यूलाई दिदिन्छु। इम्प्लोइज जुन कलेक्सन छ नि यो चाहिँ यो भ्यू भन्ने जुन क्लास छ त्यसको आर्गुमेन्टमा म यो पठाइदिन्छु। ओके यो भ्यूलाई चाहिँ यो दिदिन्छु के हैन इम्प्लोइज कलेक्सन र त्यो पछि के भन्छु भन्दा अब यो भ्यू भनेको कुन हो त यो इन्डेक्सको एक्सनको भ्यू भनेको कुन हो यो index.cshtml अब यतिकै दिएर त उले थाहा पाउँदैन खै हेर्नुस् त अहिले यतिकै रन गरे भने के भन्छ यसले के प्रब्लम दिन्छ होला दिएन। ओके फाइन केही छैन त्यहाँ भएको स्ट्याटिक जे छ अहिले त्यसलाई नै रेन्डर गरिदिरहेछ उसले हैन केही छैन। तर हाम्रो त्यो त एम होइन नि त हाम्रो एम के हो त यहाँबाट जुन मैले इम्प्लोइज पठाइरहेको छु एक्सनबाट त्योलाई रेन्डर गर त्यो एचटीएमएल पेजमा भन्ने हो नि त यो कुराहरु रेन्डर हुनु पर्यो त्यो टेबलमा अब हैन न कि त्यो स्ट्याटिक लिस्ट हैन त्यो कन्स्टेन्ट लिस्ट चाहिएन मलाई मैले यहाँबाट जे पठाउँछु त्यसलाई रेन्डर गर्नु पर्यो त्यसले हैन। सो त्यसको लागि यहाँ के काम गर्नु पर्यो हैन। अब जुन एमबीसी मा मोडल भ्यू कन्ट्रोलर यिनीहरुको कुरा आउँछ नि कन्ट्रोलर एन्ड भ्यू त हामीले हेरिरहेछौं अहिलेसम्म मोडलको कुरा आएको थिएन। ओके अब मोडलको कुरा पनि आउँछ है त। सो यहाँ बेसिकली के भन्ने भन्दा यो index.cshtml को टपमा चाहिँ @ यो फाइलको मोडल भने के हो भन्दा भन्ने हो यसलाई हैन जे चाहिँ हामीले यहाँबाट पठाइरहेछौं के पठाइरहेछौं त लिस्ट अफ पर्सन पठाइरहेछौं हामीले यसलाई कपी गर्नुस् लिस्ट अफ पर्सन यहाँ पेस्ट गर्नुस् राइट। रुकानी बुझ्नु भयो कि बुझ्नु भएन मैले भने बुझाएँ हजुर इजे फेरि भन्नु कहाँ पेस्ट गर्न भन्नु यहाँबाट के पठाइरहेछौं हामीले इम्प्लोइज के हो बाउ लिस्ट अफ पर्सन हैन हजुर हो यहाँ मोडलमा के दिनु पर्यो भन्दा लिस्ट अफ पर्सनै दिनु पर्यो क्या ए हस् है। अब कपी पेस्ट गर्नुस् म्यानुअली लेख्नुस् इट्स अप टु यु तर यहाँ लिस्ट अफ पर्सन हुनु पर्यो जे चाहिँ यसलाई उताबाट आइराछ यहाँ हैन आर्गुमेन्टमा त्यसको टाइप हेर्नुस् उ लिस्ट अफ पर्सन हो भने यहाँ लिस्ट अफ पर्सन हुनु पर्यो। अब मसँग लिस्ट अफ समथिङ भने कलेक्सन हो एउटा अब कलेक्सनको इच एन्ड एभ्री कुरालाई प्रिन्ट गर्न म के गर्छु रे फर लुप लाउँछु अफ कोर्स हैन हिसाबले फर लुप दिएछ नि त मलाई हैन कन्सोलमै प्रिन्ट गर्नु पनि फर लुप लाउनु हुन्थ्यो तपाईहरु अब ब्राउजरमा प्रिन्ट गर्नु छ भने पनि अफ कोर्स फर लुपै लाउनु पर्यो हामीले हैन। सो के गर्नुस् त भन्दा फर्स्टमा त यसको हेडर दिनुस् न यो टेबलको हो हेडर के हो त हेडर भने के होला त अब यसको के छ यो प्रोपर्टिजहरु तिनीहरु होला हैन के होला त फर्स्टमा ल यो नम्बरै होस् केही छैन हैन। त्यो पछि फर्स्ट नेम ठीक छ त्यो पछि लास्ट नेम त्यो पछि ह्यान्डल च्यान्डल हैन हाम्रो के छ त्यहाँ एड्रेस भन्ने छ के अरे हैन जे छ हामीले जे इन्फर्मेसन यहाँ दिनु खोजेको हो त्यही दिनु पर्यो कन्ट्रोल हामीले लास्ट नेम कसो त सरनेम छ के सर हेर्नु त्यसरी के फरक पर्दैन व्हाटएभर हैन यो कन्स्ट्यान्ट उ त हो स्ट्रिङ त हो जेसुकै दिनुस् न हैन फर्स्ट लास्ट दिए पनि हुन्छ केही छैन। एड्रेस पछि जेन्डर हो के अरे अनि के थियो यार लास्टमा यार स्यालेरी हो के अरे है ल यो 5 वटा कलम मैले दिएँ हेडरहरु हो यो टीआर टीएस यो त बुझ्नुहुन्छ प्लेन एचटीएमएल हो। अब यो टीएस टीआर यो टी हेड हैन टेबल यिनीहरु भने एकदम एचटीएमएल5 को पार्ट हो हैन यही त्यसमा कम्प्लेक्स कुरो केही छैन। अब बडी भित्र चाहिँ 3टा रो थियो अहिले 3टा रोको लागि 3टा टीआर थियो यहाँ अब मलाई यो चाहिन्छ त चाहिदैन एउटा मात्र टीआर चाहिने हो मलाई यो दुईटा हटाइदिनुस् एउटा मात्र टीआर चाहिने हो मलाई यो पनि हटाइदिनु
जस्तो टी बडी राख्नुस् तपाईलाई कन्फ्युजन हुन्छ त्यो है के गरे हेडर मात्र दिए यहाँ अरु केही गरे हैन यहाँ है टी बडी भित्र अब हेर्नुस् है हामीसित के छ कलेक्सन छ लिस्ट अफ पर्सनहरु छ हामीसँग इम्प्लोइजहरु छ अब त्यहाँ मैले लुप हान्नु पर्यो क्या त्यो लुप हान्ने भनेको यो ठाउँमा हो क्या टी बडी भित्र हो नि त टेबलको बडी भित्र न लुप हान्ने हो त इच एन्ड एभ्री रोमा हैन सो के गर्ने भन्दा एट द रेट फर युज गरे पनि भयो फर इज युज गरे पनि भयो कुन युज गर्ने भन्नुस् अब फर युज गर्नु फर इज युज गर्ने फर इज युज गर्यो भने यहाँ हामीले फर्स्ट कोलम के गरिरहेका छौं इम्प्लोइ नम्बर तान्न खोजिरहनु भएको छ तपाईले राइट इम्प्लोइ नम्बर को लागि त्यो इन्डेक्स भेरिएबल तपाईले प्रिन्ट गर्ने हो भने फर युज गर्नुस् हैन भने फर इज ल मैले यो फर्स्ट हेडर हटाइदिए है त त्यो नम्बर वाला र हामी फर इज युज गरौँ है राइट यो टेम्प्लेट छ त्योसँग भ्यार अनि के भन्ने मैले ल पर्सन भन्ने पर्सन के भन्ने इम्प्लोइ भन्छु म है त भेरिएबल हो त्यसकै दिनुस् हैन कहाँ हो त कलेक्सनको नाम के हो हाम्रो मोडेल भन्नुस् अब यहाँ ओके एउटा नयाँ किवर्ड हो योले के रिप्रेजेन्ट गर्छ त योलाई रिप्रेजेन्ट गर्छ यसले बेसिकली ओके लिस्ट अफ पर्सन यहाँ जे छ त्यो रिप्रेजेन्ट गर्छ यो मोडल भन्नेले ओके है त यो चाहिँ थाहा पाइराख्नुस् है यो मोडलमा जे छ त्योमा लुप हान्ने भने अब थाहा भइसक्यो उसले लिस्ट अफ पर्सन भनेर दिइराछ नि माथि यहाँनिर हैन सो यो यहाँ स्मल हुन्छ यहाँ चाहिँ क्यापिटल है ख्याल गर्ने यो एउटा प्रोपर्टी हो ओके इम्प्लोइ इन अब यहाँ भ्यारको ठाउँमा पर्सन लेखे पनि भयो हैन लिस्ट अफ पर्सन हो गरे त्यो हैन ल अब के गरौँ त यो भित्र हुने मेरो के हो त टीआर हो हैन टी बडी भित्र के हुन्छ रे टीआर हुँदैन टीआर थिएन अघि हेर्नुस् त सिसा पनि सँगसँगै छ एचटीएमएल पनि सँगसँगै छ दैट्स व्हाई दिस गाइ इज सीएसएचटीएमएल ओके टीआर भित्र के हुन्छ रे टीआर मा के क्लास त अप्लाई गरेको थिएन यार त्यसले एकचोटी हेरिहाल्छु है म यहाँ अरे छ नि म सिम्पली यो टीआर लाई कपी गर्छु है एकैछिन हुन त केही छैन स्कोप रो मात्र छ हैन अरु केही छैन सो म के गर्छु भन्दा स्कोप रो हाल्दिन्छु है यसमा ल बाँकी केही छैन अनि टीआर भित्र हुने भने टीटी हरु हो फर्स्ट टीटी मा के छ रे टेबल डाटामा फर्स्ट नेम भनेपछि के हुनु पर्यो त एट द रेट यो इम्प्लोइ भन्ने जुन भेरिएबल छ यसको के हो त यो डट गर्नुभयो भने उ हेर्नुस् त फर्स्ट नेम सबै इन्टेलिजेन्सले दिन्छ के ओके कन्ट्रोल सी कन्ट्रोल बी कन्ट्रोल बी कन्ट्रोल बी कन्ट्रोल बी पाँचवटा छ गरे हैन इम्प्लोइ डट यो भेरिएबल है यो मा लुप यो लुप भेरिएबल हो नि त त्यसलाई नै त युज गर्नु पर्यो नि भित्र हैन डट सरनेम होला हैन अर्को के छ एड्रेस होला हैन अर्को के छ जेन्डर होला अर्को के छ स्यालेरी होला यहाँनिर बुझ्नु भयो के भयो कुरो कहानी हेर्नुस् त मैले 5 वटा 6 वटा जतिसुकै रो होस् त्यहाँ योमा जतिसुकै आओस् हैन यो उसमा यो पेजमा लिस्ट अफ पर्सन यिनीहरुको काउन्ट 1000 10000 जति भए पनि उले यही लुपले काम गर्यो के मैले एचटीएमएल मा त्यो पछि केही चेन्ज गर्नु पर्दैन ओके हेरौँ न आउटपुट हेरौँ है फर्स्टमा रिफ्रेश गरे मैले हैन त सबै कुरो रेन्डर गर्दियो जुन मेरो इन मेमोरी कलेक्सन थियो लिस्ट हैन जुन मैले एक्सनबाट सप्लाई गरेको थिए भ्यूलाई पुरै मजाले रेन्डर हान्दियो हैन त अब मलाई फ्युचरमा नयाँ आइटम थप्नु पर्यो नयाँ इम्प्लोइ थप्नु पर्यो भने यहाँ मैले एउटा रो थप्ने नि हो त जस्ट कन्ट्रोल सी कन्ट्रोल बी कन्ट्रोल बी कन्ट्रोल बी हैन यो त्यो यही अनुसार यहाँ पनि थप्नुस् हैन अफ कोर्स हैन त्यति गरे भने मजासँग उसले त्यो पनि रेन्डर गरिदिन्छ त्यहाँ यो एचटीएमएल मा केही चेन्ज हुने भएन ओके अब लुपको फाइदा त्यही त हो नि
हैन आयो सबैको आउटपुट आयो यो आयो सर आयो ओके यो यहाँनिर बुझ्नुभयो कि बुझ्नु भएन यो इम्पोर्टेन्ट छ है हामीले C# कसरी घुसायौँ के HTML भित्र है र C# र HTML सँगसँगै मजाले हामीले युज गरिरहेछौँ ओके यो पेजलाई डाइनामिक बनाउन सर हजुर सर त्यो एकचोटि त्यो सुरुदेखि भन्नु नि त्यो अघि भन्नुभएको थियो नि पहिला सुरु मतलब कन्क्लुजन जस्तो के कन्ट्रोलर बनायो अनि त्यो मतलब त्यो हैन फ्लो कसरी हुन्छ भने जस्तो के कस्तो फ्लो ठ्याक्कै कहाँबाट स्टार्ट गर्नु त है कान्छा त्यो एकदमै जेनेरिक क्वेसन भयो क्या यार त्यही भएर क्वेसनलाई स्पेसिफिक राख्नुस् भन्छु हैन सर हामीले सुरुमा के गर्दै गयो त्यो भन्दै नि हुन्छ ओके तिमी भर्खर आऊ र को हो अहिले क्वेसन सोधे म सर भर्खर आऊ तिमी हैन सर अघि नै आएको अन्त ओके सिम्पली हामीले जुन टेम्प्लेट हामीलाई गिभन थियो हैन एस्पिरेन्ट कोर एमबिसी ले दिएको थियो अन टप अफ दैट के गर्यौं भन्दा त्यसको डिफल्ट जो थियो हैन हामीले एउटा कन्ट्रोलर थप्यौं एप्लिकेसनमा हामीले यसरी डिफरेन्ट कन्ट्रोलरहरु थप्दै जाने हो हाम्रो आवश्यकता अनुसार हैन एउटा कन्ट्रोलर थप्यौं त्यो कन्ट्रोलरमा के गर्यौं त कहाँबाट इनहेरिट गर्यौं त हामीले यो कन्ट्रोलर भन्ने क्लासबाट यो बिल्ट इन क्लास हो बेस क्लास हैन जुन चाहिँ यो नेम स्पेसमा छ हैन यहाँबाट इनहेरिट गरेर हामीले इम्प्लोइ कन्ट्रोलर बनायौं यो कन्ट्रोलर सफिक्स दिनुपर्ने हुन्छ हामीले है त्यो पछि त्यो कन्ट्रोलर भित्र हामीले डिफरेन्ट एक्सन्सहरु लेख्ने हो अहिलेलाई एउटै मात्र एक्सन लेखेका थियौं हामीले जस्ट एउटा एक्सन छ अहिले हैन यो भित्र मल्टिपल एक्सन्स पनि हुन सक्छ लेखौँला एकछिनमा हैन अब यो एक्सन को चाहिँ करेस्पोन्डिङ भ्यू बनाएको थियौं हामीले किनकि यसले भ्यू रिटर्न गरिरहेछ हैन त्यही भएर यसको करेस्पोन्डिङ भ्यू बनाएको थियौं भ्यू कहाँ बस्छ त भ्यूज भन्ने फोल्डर छ त्यसको लागि जसरी कन्ट्रोलर्स भन्ने फोल्डर छ भ्यूज पनि भन्ने फोल्डर छ भ्यूज भित्र चाहिँ कुन कन्भेन्सन फलो गर्नु पर्यो कुन रुल त भ्यूज भित्र एउटा फोल्डर बनाउनु पर्यो जुन फोल्डरको नाम चाहिँ कन्ट्रोलरको नामसँगै सेम हुनु पर्यो इम्प्लोइ हैन ठ्याक्कै हो यही नामको फोल्डर बनाउने त्यो भित्र चाहिँ अब एक्सन को जे नाम छ ठ्याक्कै त्यही नामको चाहिँ यहाँ भ्यू दिने ओके ठ्याक्कै त्यही नामको अनि ब्राउजरमा employee/index गर्यो भने अनि योले जुन भ्यू रिटर्न गर्छ यो भ्यू खोज्छ के उले एक्ज्याक्टली गर्छ के employee/index तपाईले इन्टर गर्नुभयो भने ब्राउजरमा उ कहाँ जान्छ भन्दा भ्यूज फोल्डरमा जान्छ कन्ट्रोलर नामको कुनै फोल्डर छ त भनेर खोज्छ छ भेट्टाए त्यो भित्र कुनै त्यो एक्सन नामको कुनै छ त भ्यू छ त छ भने त्यो भित्र जे छ त्यसलाई रेन्डर गरिदिन्छ यदि त्यो भेटाउँदैन भने उले अन्त भेट्टाएन भन्छ 404 फाल्छ अथवा 500 फाल्छ ओके सिम्पल फ्लो यही हो कन्ट्रोलर बनाउनुहुन्छ त्यो भित्र मल्टिपल एक्सन्सहरु डिफाइन गर्नुहुन्छ अहिलेलाई एउटै छ ओके यो चाहिँ मैले जुन यहाँ यो भ्यूलाई जुन दिए हैन यो चाहिँ अप्सनल कुरा हो हैन तपाईले यदि भ्यूलाई चाहनुहुन्छ कि कुनै मोडेल बाइन्ड गर भनेर यसरी चाहनुहुन्छ भने हैन मोडेल बाइन्ड गर्नु छ भने हामीले यसरी आर्गुमेन्ट दिने हो नदिए पनि हुन्छ अघि नदिएको नै काम पनि गरेका थियौं हामीले हैन यदि बुझ्नु भएको छैन भने प्लिज योलाई म अपलोड गरिदिन्छु भिडियो हैन तपाईहरु फेरि हेर्नुस् यसलाई रिपिट गर्नुस् तर यो इम्पोर्टेन्ट क्लास हो है यो बुझ्नु भएको छैन भने अगाडि बढ्न सकिदैन यो कुराहरु जुन फ्लोको कुरो गरे उले हैन अब फेरि त्यही रिपिट गर्न सेन्स गर्दैन हेर्नुस् हैन मैले भनिसकेको छु कसरी गयौं हामी तपाईहरु एकचोटी फेरि यसलाई रिभिजिट गर्नुस् है Will that be helpful? Yes sir. Okay, all right. ठीक सर इन्डेक्समा जान्ने एकचोटी गए भाउ के भयो इन्डेक्समा फर इच भएको ठाउँमा एरर छ भन्छ मेरो के एरर गर्यो तिमीले यो मोडल भन्ने छ कि नै यो स्मल त पार्दिएनौ तिमीले
क्यापिटलै हुनुपर्छ त्यो। सर यो VS कोडमा त देखाउँदैन एरर, उता यसमा चाहिँ देखाउँछ। किन देखाउँदैन रे? उ देखाइरहेछ त मेरो त। यदि देखाउँदैन भने एकचोटि रिस्टार्ट गर, उ देखाइरहेछ त। उ मोडल डज नट एक्जिस्ट इन करेन्ट कन्टेक्स्ट भन्छ त। अलराइट, देखाउँछ, यहाँ पनि देखाउँछ, इन्टेलिजेन्स यसको लागि पनि छ हैन। तपाईँ एकचोटि यदि त्यो गएको छ भने इन्टेलिजेन्स कहिलेकाहीँ क्र्यास हुन्छ हैन, रिस्टार्ट गर्नुहोस् विजुअल स्टुडियोलाई, विजुअल स्टुडियो कोडलाई। ओके, ल यो भयो मोडल बाइन्डिङको कुराहरू। सो अब हामीले एट दिस पोइन्ट हामीले सबै टर्म सुनिसक्यो है। कन्ट्रोलरको बारेमा सुन्यौँ हामीले हैन, भ्यूको बारेमा सुन्यौँ हामीले, र मोडलको बारेमा पनि सुन्यौँ। अब चाहिँ अब MVC कम्प्लिट भयो त हैन, बेसिक यसको इन्ट्रोडक्सन कम्प्लिट भयो। अब यसलाई हामी मजासँग युज गर्छौँ बिस्तार बिस्तारै हैन, तर बेसिक डेफिनेसन जुन MVC भनेर भनिरहेको हुन्थ्यो एभ्री टाइम, त्यो भने चाहिँ यही नै गर्नुहोस्। कन्ट्रोलरको कुरा गर्छौँ हामी यहाँ हैन, अनि भ्युजका कुरा गर्छौँ हामी यहाँ हैन, अनि यसरी भ्यूमा मोडल बाइन्डिङका कुरा गर्छौँ हामी। राइट, ल अब सानो काम गर्नुहोस् त तपाईहरु, एउटै फाइलभित्र मल्टिपल क्लासहरु डिफाइन गर्नुहुन्न भनेको थिएँ मैले तपाईहरुलाई। गरे भने पनि तपाईलाई मार्न त आउँदैन कम्पाइलर हैन, तर त्यो राम्रो कुरा हैन। यो जुन छ नि, यो त मोडल हो नि हैन र, खासमा मोडल भनेको यो हो के हैन, जुन यसरी तपाई डिफाइन गर्नुहुन्छ हैन। सो यसलाई यहाँबाट कट गर्नुस् हैन, यसरी नराख्नुस् एउटै फाइलमा दुईटा क्लासलाई। यहाँबाट कट गरे मैले, कहाँ राखे भन्दा उ मोडल्स भन्ने एउटा छ नि, यहाँ अलरेडी फोल्डर बनाइदिएको छ। बना छैन भने पनि तपाई बनाउनुस् मोडल्स भन्ने हैन। राइट क्लिक गर्नुस्, न्यू फाइल, त्यो फाइलको नाम के दिनुस् त, पर्सन भन्ने दिनुस् .cs हैन, त्यो भित्र पेस्ट गरिदिनुस्। राइट है त। अब यसले पर्सन पाउँछ होला पक्कै पनि, ग्लोबल नेम स्पेस युज गरेका छैन हामीले हैन, गर्नु सकिन्छ है त। पर्सन पाइ नै हाल्छ हैन, जहाँ बनाए पनि उले भेट्टाइहाल्छ हैन, प्रब्लम भएन। नेम स्पेस युज गरे हैन के अरे हैन। सो मोडल्स भित्र बस्ने भनेको यो कुराहरु हो के यस्तो। ओके, हाम्रो आउटपुट त्यही नै हुन्छ, केही फरक पर्दैन आउटपुटमा हैन, के फरक पर्ने हो र हैन है त। योलाई चाहिँ वन क्लास पर फाइल बेसिसमा बेस्ट प्र्याक्टिस फलो गरेर हामी इम्प्लिमेन्ट गरौँ है त। यो पर्सनलाई मैले छुट्टै फाइल बनाइदिएँ है, र मोडल भित्र मोडल्स भन्ने फोल्डर भित्र राख्दिएँ मैले त्यसलाई, पर्सनलाई। राइट, ल अब यो कन्ट्रोलर हो, यो हैन, यो फर्स्टमा राख्छु। यो मोडल हो M, यो भ्यू हो V हैन, यो कन्ट्रोलर हो C, MVC त्यही भएर नाम रह्यो। ओके, MVC प्याटर्न भन्छ। यो अरु फ्रेमवर्कहरुले पनि युज गर्छ हेर्नुस्, पुरानो प्याटर्न हो यो हैन, धेरै पुरानो हो यो, लाइक 2000 देखि नै युज हुन थालिसकेको थियो हैन अलमोस्ट। अरु पनि छ प्याटर्नहरु, यो MVVM भन्छ, मोडल भ्यू भ्यू मोडल हैन। सो थुप्रो छ यस्तो प्याटर्नहरु हैन, तर MVC चाहिँ धेरै नै पपुलर हुन पुग्यो। अनि MVP भन्छ, मोडल भ्यू प्रेजेन्टर हैन, थुप्रो छ। ल केही छ त फर्दर क्वेशन यसमा? हाम्रो टाइम लगभग 15-20 मिनेट, 10-15 मिनेट छ। केही छ भने क्वेशन गर्नुस् है, छैन भने मैले एउटा कुरा चाहिँ भन्न मन लागेको, यो लिस्टमा यो index.cshtml इम्प्लोइको हैन, इम्प्लोइको इन्डेक्समा मैले सबै रेन्डर गरिरहेको छु, तर हेर्नुस् त यहाँ यिनीहरु स्टिल आइराछ। केले आइराछ त? त्यो त भनिरहनु नपर्ला अब हैन, यही लेआउटले आइराछ, जुन चाहिँ भ्यू स्टार्टले के भनिराछ भन्दा इच एन्ड एभ्री पेजको यो लेआउट हो भन्छ। तर यो यिनीहरु चाहिँ कसरी आयो त?
यो त प्लेन यो डिजाइनहरु जुन छ नि बुटस्ट्र्यापको यो चाहिँ कसरी अप्लाई भयो भन्नुस् त मलाई। मैले यहाँ भने छु र कतै बुटस्ट्र्याप युज गर भनेर यो index.cshtml मा र पनि उले युज तर पायो नि त यो टेबल भन्ने क्लास पायो, हेड भन्ने कलम यिनीहरु सबै पाइराखेको छ। तब न त्यहाँ त्यस्तो बुटस्ट्र्यापको डिजाइन दियो त उले हैन यो टेबललाई, नभए त प्लेन HTML टेबल कहाँ यस्तो हुन्छ, हुँदैन नि। कसरी आको होला ल भन्नुस् त। यो टेबल भन्ने क्लास कहाँबाट भेट्टायो अहिले यो index.cshtml ले? फाइल नै छैन नि सर बुटस्ट्र्याप त यसमा। कहाँ छ? मैले कतै इम्पोर्ट गरेको छु र यो फाइलमा। layout.html छ नि। हो योले के युज गर्छ भन्दा लेआउटलाई युज गर्छ हैन। लेआउटमा के छ भन्दा उ हेर्नुस् बुटस्ट्र्याप लेआउटले युज गरिरहेछ हैन। सो यो लाइन ल्याएको हो के खास। अब यो लाइन भनेको के हो त, सबैको लागि हो त्यो। यो लेआउट सबैको लागि कमन हो भने यो लाइन पनि सबै पेजेसको लागि कमन हो, जति पनि पेज छ यो भ्युज भित्र हैन। सो यसरी मैले इन्डिभिजुअली यहाँ यो लाइन चाहिँ यो भित्र लेखिरहनु पर्दैन। ओके, इच एन्ड एभ्री पेज भित्र। सो मैले जति पनि जुनसुकै पेजको लागि होस् हैन, जति पनि मैले CSS को रेफरेन्सेसहरु लिंकहरु राख्ने हो भने म यही राख्छु यसरी हैन। र जति पनि जाभास्क्रिप्ट को रेफरेन्सेसहरु मैले एक्सटर्नल जाभास्क्रिप्ट फाइलहरु मैले युज गर्ने हो भने यसरी राख्छु। यो बडी को लास्टमा दिन्छ यो कुराहरु, किन होला कसैले भन्न सक्छ मलाई? स्क्रिप्ट ट्याग चाहिँ यो स्क्रिप्ट ट्याग नर्मली कहाँ हुन्छ भन्नुस् त? हेड भित्र हुँदैन? याद छ तपाईहरुलाई? नर्मल HTML ले त के भन्छ भन्दा स्क्रिप्ट ट्यागहरु, लिंक ट्यागहरु, टाइटल, मेटा यिनीहरु कहाँ राख्नुपर्छ भन्छ? हेड भित्र राख्नुपर्छ भन्छ। खासमा यो हुनुपर्ने कहाँ थियो भन्दा यस्तो हुनु पर्थ्यो के। यहाँबाट कट गरे मैले, माथि पेस्ट गर्दिए है त। यो यस्तो हुनु पर्थ्यो के, तर तल छ यो। यस्तो गर्यो भने नि मजाले रन हुन्छ है बाइ द वे। हेड भित्र राख्दिए मैले सबै यो एक्सटर्नल जाभास्क्रिप्ट फाइलहरु जे जति कल गरिरहेको थिए त्यसले हैन। मैले यो रन गरे भने हैन केही प्रब्लम आउँदैन, त्यही आउटपुट आउँछ हैन। तर यो सबै लहर यो बडीको लास्टमा किन राखे होला कसैले भन्न सक्छ मलाई? पहिला HTML रेन्डर भइसकेपछि स्क्रिप्ट ट्याग रेन्डर गराउने चलन छ सर, त्यही भएर। कस्तो कस्तो के बाबु सुनिने मैले राम्रोसँग। त्यो के रे यो स्क्रिप्ट ट्यागलाई माथि राख्यो भने चाहिँ HTML भन्दा पहिला स्क्रिप्ट रन भइदिन्छ क्या। अनि कुनै कुनै बेला चाहिँ त्यो HTML पहिल्यै हुनु स्क्रिप्ट रन त्यो स्क्रिप्ट रन हुन चाहिँ त्यहाँ HTML पहिल्यै भइसक्नु पर्छ। ओके ओके, सो या यु आर राइट पार्शियली हैन। स्क्रिप्ट रन भइदिहाल्ने त हैन, तर प्रब्लम के हो भन्दा स्क्रिप्ट लोड हुन थाल्छ क्या हैन। जसले चाहिँ के गर्छ त हाम्रो त्यो स्लो हुन जान्छ क्या। HTML पेजलाई लोड गर्ने जुन टाइम हुन्छ, लोडिङ टाइम, त्यो स्लो हुन्छ अफ कोर्स हैन। अब हेर्नुस् न, कुनै वेब पेज हामीले लोड गर्नु पर्यो भने फर्स्टमा के लोड हुनु पर्यो? HTML र त्यो HTML लाई डिजाइन गर्ने CSS। त्यो देखिने कुरो जाभास्क्रिप्ट भने इन्टरेक्टिभिटीको लागि न हो। कहीँ क्लिक गर्दा के गर्ने, कहीँ होभर गर्दा के गर्ने, त्यसको लागि पो जाभास्क्रिप्ट दिने हो त हैन। इन्टरेक्टिभ युजरले डिफरेन्ट कामको लागि हो जाभास्क्रिप्ट। जाभास्क्रिप्टले त के डिजाइन त दिने हैन। सो फर्स्टमा के हुनु पर्यो, के आउनु पर्यो पेजमा भन्दा सबै HTML कम्पोनेन्ट लोड हुनु पर्यो र त्यो स्टाइल अप्लाई भएको, त्यति हो नि बेसिक रिक्वायरमेन्ट त। सो त्यही भएर फर्स्टमा चाहिँ के गर्छ भन्दा उले यो डिजाइन जति सबै तान्छ त्यो एप्लिकेसनको लागि हैन। अनि त्यसको बडी भित्र जे छ HTML सबै उले लोड गर्छ। अब स्टाइल आइसकेको छ मसँग, अनि HTML पनि मैले त्यहाँ एलिमेन्ट तानिसके र HTML मा जे अप्लाई भएको छ यो क्लासहरु, किनकि स्टाइल लोड भइसक्या भएर त्यो क्लासहरु पनि अप्लाई गर्न सक्छ त्यसले भनेपछि वेब पेज देखिन्छ। मेरो स्टाइल्ड वेब पेज मजाले देखिन्छ जस्तो मैले सोचे हो त्यस्तो। तर त्यो लोड भइसक्दासम्म मलाई जाभास्क्रिप्टको जरुरत छैन नि त हैन। सो त्यही भएर चाहिँ सबै लोड होस्, स्टाइल पनि अप्लाई होस्, अनि बिस्तारै जाभास्क्रिप्ट लोड हुँदै गरोस् भन्ने इन्टेन्सन हो क्या।
यो एनी हाउ एप्लिकेसनको लोड टाइम रिड्युस गर्नु। ओहो आवाज आयो साथीहरु है कुरो बुझ्नुभयो त? एप्लिकेसनको लोड टाइमलाई रिड्युस गर्नु हो है यो। त्यही भएर स्क्रिप्ट पार्टहरु सबै तपाईले लास्टमा भेट्नुहुन्छ। यो बेस्ट प्र्याक्टिसमा पर्छ। यस्तै गर्नुपर्छ जरुरी छैन, मैले भनिसके। हेड सेक्सनमा राखेर पनि काम गर्न सक्नुहुन्छ। तर द्याट कहिलेकाहीँ त के हुन्छ भन्दा यो स्क्रिप्ट्सहरु धेरै युज हुन थाल्छ क्या। एक्सटर्नल जाभास्क्रिप्ट लाइब्रेरी हाम्रो लाइक हुन्छ नि 20-25 त्यत्रो युज हुन्छ। त्यो सबैलाई लोड गर्दासम्म त त्यहाँ त पुरै वेटका वेट हुन्छ युजरलाई त हैन। त्यही भएर त्यो पर्फर्मेन्स रिजनको लागि यहाँ राखेको हो है, कन्फ्युज नहुनु होला। ओके ल त यति नै गरौँ होला आजलाई। फर्दर के क्वेशन छ भने गर्नुस् प्लिज है। छैन भने आजलाई यति नै गरौँ। एउटा सानो कुरो चाहिँ भन्न मन लाग्यो। हजुर हजुर सर यो पुस हान्ने है? हुन्छ म पुस गरिदिन्छु। अनि यहाँनिर हेर्नुस् त यो टाइटलमा के त्यति ढङ्गको आएन टाइटल। यहाँ किन होला? ड्यास इम्प्लोइ म्यानेजमेन्ट रे के भने हैन। हाम्रो इम्प्लोइ स्ल्यास इन्डेक्समा चाहिँ अरूको ठिक छ फेरि, जस्तै होम स्ल्यास। त्यो भन्दा अगाडि यो यहाँ एउटा इम्प्लोइ मेनु हुनु पनि सेन्स गर्छ नि हैन र? यहाँनिर होम प्राइभेसी हुन सक्छ भने इम्प्लोइ किन हुन सक्दैन रे? हाम्रो पेज छ नि त इम्प्लोइको हैन। इम्प्लोइमा क्लिक गर्दा यो आउनु पर्यो क्या, न कि मैले म्यानुअली यहाँ इम्प्लोइ टाइप गर्नु त पर्दैन नि यार हैन। त्यो काम गर्नुस् त ल। फर्स्टमा कहाँ थपौँ ल भन्नुस्? मेनुहरु कसले रेन्डर गरिरहेछ? मेनु भने हेडरको पार्ट हो राइट? हो यहाँनिर भइरहेछ मेनु रेन्डर हैन। लेआउट भित्र हेर्नुस् त यहाँ यो हो हैन। यो डिभ हो, यो युएल हो, यो एलआई हो। अब योलाई डिफ्रेन्ट बुटस्ट्र्याप क्लासहरु युज गरिरहेछ हैन। अनि यो एउटा मेनु हो होम भन्ने, अनि यो अर्को मेनु हो प्राइभेसी भन्ने। अब ठ्याक्कै यही कपी गरे मैले, यहीँनिर पेस्ट गरे मैले। त्यही क्लासहरु त्यही नै होस्, एक्ज्याक्ट सेम होस् हैन। अनि एरिया हैन, यो केही छैन। कन्ट्रोलर कुन हो रे? एसपी कन्ट्रोलर इम्प्लोइ हैन हामीले बनाएको। ओ EMPLOYE इम्प्लोइ। एक्सन कुन हो? इन्डेक्स। प्राइभेसी हो र त्यहाँ देखिनु पर्ने इम्प्लोइ देखियोस् न हैन। मैले के गरे बुझ्नुभयो नि है? मैले सिम्पली एउटा यो कन्टेन्ट थपेँ। सिम्पल एंकर ट्याग हो यो हैन। अब यो जुन देखिरहनु भएको छ यिनीहरु यो प्रोपर्टिजहरु हैन, ASP.NET कोरले दिएको हामीलाई यो हैन। यसले सजिलो बनाइदिन्छ क्या हैन। अब मैले रिफ्रेश गरेँ भने हेर्नुस् त, हेर्नुस् त उयो एउटा थपेर आयो। प्राइभेसीमा गएँ, प्राइभेसी पेज आयो। अब म इम्प्लोइमा गएँ भने इम्प्लोइ पेज आउनु पर्यो हैन त। यसरी मेनुहरु थप्दै जाने। कहाँ थप्ने त? लेआउटमा थप्ने। ओके मेनुको कुराहरु, फुटरको कुराहरु कहाँ छ? लेआउटमा छ। ख्याल गर्नु होला है। अब यो मेनुहरु कसरी बनाइरहेछ, यो कहाँ आयो यत्रो कन्टेन्ट? बुटस्ट्र्यापलाई सोध्नुस् है। बुटस्ट्र्यापको डकुमेन्टेसनमा डकुमेन्टेसनमा जानुस् एकचोटी। त्यसले नेभिगेसन बारहरु कसरी बनाइरहेछ, यो न्याभ बार यताउता हैन। यहाँ जानुभयो भने यो न्याभ बार कम्पोनेन्ट्समा जानुस् हैन। न्याभ बार त हामीले थप्या पनि थियौं त हैन। यिनीहरु अब यिनीहरुकै इम्प्लिमेन्टेसन हो त्यो हैन। यहीबाट कपी पेस्ट गरे हो त्यो हैन। राइट। ल यो टाइटलको बारेमा नेक्स्ट टाइम हेरौँला है। यसरी यहाँ थप्नु सक्नुहुन्छ। ल त ल साथीहरु आजलाई यति नै गरौँ होला है त। ओके